यो चाहिँ गोसाइकुण्डाको यात्रा अब होइन टोली त्यहाँ छ मैले गोसाइकुण्डा होइन बाटो तर्किनु थालेको छ राम्रो छ अब अरू ट्र्याक पनि हुन्छ है हो पहिलो पनि रहेछ पानी त रहेछ नि पानी छ नि है हो राजा पानी पुगी छैन नुहाउनु मिल्छ त्यसो नुहाउन सक्ने त्यसो सक्दैन यो माथि झर्नामा मिल्छ कि मिल्दैन झर्नामा अब हाम्रो चाहिँ नेक्स्ट डेस्टिनेसन झर्ना हुन्छ गरेर सिलिन्डर बोकेर आइरहेको छ हो भाइ अनि जाने यति जाउँ न झर्ना छ अरे त हामी जाने त राज दाइ ओ माइ गॉड तपाईँ ठुलो फ्यान हो नि दाइ म तपाईँको धेरै ठुलो फ्यान हो दाइ तपाईँको मलाई एउटा गीत मनपर्छ बाटो हिँड्ने बटुवाको दाइ एक्चुअली दाइ सानो दाइ हामी कहाँ भेटा हामी यो गोसाइकुण्डा जाने यात्रामा मिनी गोसाइकुण्डा हजुर मिनी गोसाइकुण्डा हजुर एक्चुअली बाटो हिँड्ने बटुवाको दाइ मन त उसँग गाइदिन्छु दाइ बाटो हिँड्ने बटुवाको बाटै प्यारो साथी सम्हाल्छ दुःख पीडा लाग्दै शिर माथि बाटो हिँड्ने बटुवा हुँ म बटुवा हजुर म हुँ बटुवा अहिले हामी हिँड्दा हिँड्दै त यो ठाउँको नाम के हो यो ठाउँको नाम एक्ज्याक्ट त भन्न सकिँदैन यो चन्दनबारी र चोलाङपाटीको बिचको ठाउँ हो बिचको ठाउँ हो तल भ्यू देखाइन्छु भ्यू हेर्नु यस्तो बवाल छ है दाइ म्याजिकल यो भ्यूको लागि के भन्नुहुन्छ दाइ यो मेजमराइजिङ नै हो ब्रेड टेकिङ छ भ्यू है लामो सास लिएर छोड्ने खाले छ है सबै स्ट्रेसहरू बिर्सिन्छ सबै थकानहरू मेटिन्छ सबै थकानहरू मेटिन्छ यहाँ एउटा सानो चौतारी जस्तो रहेछ बस्ने ठाउँ अब हाम्रो चाहिँ 5 घन्टा हुन्छ होला नि दाइ यहाँदेखि यहाँबाट 5 घन्टा जस्तोमा हामी पुग्छौँ 5 घन्टा जस्तो लाग्छ होला गोसाइकुण्ड पुग्न अनि हाम्रो टार्गेट भनेको आज पुग्ने अनि फिर्केर आधी बाटोमा आएर बस्ने छ हैन ग्लेसियर लेकहरू छ एकदम है ग्लेसियरहरू जमिरहेछ है ब्युटिफुल छ नि दाइ नो वर्ड्स
यता चाहिँ लाङटाङ जाने हो यहाँ चाहिँ माउन्टेन्सहरू छ होइन अगाडि हेऱ्यो पछाडि हेऱ्यो त्यस्तै माउन्टेन्सहरू छ होइन यस्तो दामी भ्यूहरू छ होइन तपाईँलाई कसैले हेभन कहाँ छ भने चाहिँ राइट हियर इन नेपाल ए यहाँ नि अगाडि पनि माउन्टेन छ क्रेजी पार्ट इज मसले आएको यो मेरो सेकेन्ड डे हो सेकेन्ड नाइट्स भयो मेरो यो सेकेन्ड नाइट्स थर्ड डे भनौँ न म थर्ड डेमा यो हेर्न होइन कसैकुण्ड आएको छु इट्स बिग थिङ हेर न ओ माई गड अनि लाइफको चाहिँ सबैभन्दा बेस्ट डिसिजन मैले बनाएको एक्लै भनेको चाहिँ यो हो क्या इट्स वान इन अ लाइफ टाइम एक्सपिरियन्स होइन अनि गोसाइकुण्ड पुग्छु पुग्नु थाहा छैन एकदम गाह्रो छ यहाँदेखि 4 घन्टासम्म पुगिन्छ भन्दै चाहिँ यसो स्लो वक गऱ्यो भने अब हेरौँ साथीहरू पछाडि छ मैले गाडीमा साथीहरू भेटाएर नि एकदम सजिलो भएको छ गेस्ट हाउस हुँदै टी हाउस हुँदै उनीहरूसँगै बसिरहेको छु खानेकुरा सँगै भइरहेछ त्यो कुरा चाहिँ एउटा बेस्ट भएको छ अनि यहाँनिर एकदम सबै मान्छे एकदम चिल क्या मोटिभेट गर्ने खालको होइन त मोटिभेट गर्ने टी हाउससँग आज यहाँ यसो चिया खानु पऱ्यो यहाँ गएर चिया खाएर फेरि यात्राको सुरुवात हुन्छ यहाँ आइपुगेछ अब यहाँदेखि चिन्नु लाग्यो खाजासाजा भएर होइन यो चाहिँ लाङटाङको उयो अरे लाङटाङ माउन्टेन होइन एकदम बेस्ट फ्रेन्ड भइरहेछ हाम्रो ब्रोहरू हाम्रो यो टोली आउँदा सही छ ठिक छ नि होइन एकदम ठिक छ तातो पानी खाइरहेछ अनि हाम्रो दाइ भेटाएको छौँ बाटोमा अनि दाइले चाहिँ हामीलाई गोसाइकुण्डको विशेषता भनिदिनुहुन्छ तपाईँ नाम भनेर सुरु गर्नु ल म नमस्कार हरिओम राधे राधे म भोला अधिकारी म वर्षै बिच्छे प्रायः जस्तो धेरै ट्रेकमा आइरहन्छु है हजुर एकछिन है म बिजी छु वर्षै बिच्छे आइरहन्छु म है अब विशेष गरी यहाँहरू नयाँ जेनेरेसनहरूलाई मैले यो कुराहरू बुझाउन पाउँदा एउटा गर्वको विषय पनि छ मलाई हजुर प्राचीन इतिहासमा के रहेछ भने हाम्रो यो नेपाल हजुर पुरै महासागर रहेछ है हजुर महासागर हुँदाखेरि हाम्रो सोलु जिल्लाको दुधकुण्ड भन्ने स्थानमा हजुर समुद्र मन्थन भएछ हजुर देवी र देवताको हजुर समुद्र मन्थन भयो देवी र देवता मिलेर समुद्र मन्थन गरे हजुर किनभने इन्द्रको राज्यलाई हडपन चाहिँ राक्षसहरूले खोज्दाखेरि ब्रह्माजीले के भन्नुभएछ भने तिमीहरू यो एउटा स्वर्गको टुक्रा इन्द्रको राज्यलाई किन हडपन खोज्छौ यो महासागरमा अथाह ऐश्वर्यहरू छ यसको समुद्र मन्थन गर यसबाट निक्लेको ऐश्वर्य प्राप्ति गर न एउटा टुक्रामा किन झगडा गर्छौ तिमीहरू भनेर भन्दाखेरि अब हामीले त एक्लै त सम्भव छैन यो होइन हामी कसरी गर्ने त भनेर चाहिँ दैत्यहरूले अब ब्रह्माजीलाई चाहिँ क्वेसन राख्दाखेरि अनि देवी देवतालाई समन्वय गराइदिनु भयो उहाँले देवी र देवता मिलेर अनि कसरी गर्ने भन्दा अब समुद्र मन्थन गर्ने क्रममा मन्द्राचल पर्वतको मधानी बनाए अनि शेषनागको नेति बनाएर मन्थन गर्दाखेरि त्यहाँ अमृतदेखि लिएर 14 रत्न प्रकट भयो हुने थियो माग थियो राम्रोको तर जीवनमा पनि जसको पनि पहिला नराम्रै आउँछ नि त्यस्तै भयो जस्तो त्यहाँ कालकुट विष प्रकट भयो के पहिला
कालको विष प्रकट भइसकेपछि अब देवी देवतालाई पनि त आवश्यक छैन, हजुर अब त्यो दैत्यलाई पनि आवश्यक छैन। हजुर यो संसारमा त सबैले चाहने राम्रै हो हजुर हैन। हजुर त्यही कारणले गर्दा अब त कालकोट विष त्यसै छोडिदिने भने संसारै नष्ट भष्ट भएर जान्छ हजुर हैन। यसको विकल्प के त भन्दाखेरि देवी देवता र दैत्यहरू मिलेर भगवान शङ्कर शिवजीको आह्वान गरे है। हजुर हजुर आह्वान गरिसकेपछि उहाँ प्रकट हुनुभयो। हजुर अब भगवान त भक्त वत्सल हुनुहुन्छ हैन, रक्षाको निम्ति आउनुभयो, मेरो किन बोलाऊ मेरो लागि भनेर क्वेसन राख्दाखेरि प्रभु हामीले त यस्तो यस्तो आज्ञा भएर यो चाहिँ अब ठुलो ऐश्वर्य प्राप्तिको निमित्त हामीले समुद्र मन्थन गरेका थियौँ, हजुर कालकोट विष आयो, हजुर यो त न कसैलाई पनि आवश्यक छैन, त्यसै छोडिदिए संसार ध्वस्त हुन्छ जस्तै हुन्छ हैन। हजुर यो त हजुरकै सिर पर हामीले त हजुरलाई जिम्मा दिन बोलाएको हो भनिसकेपछि शङ्करजीले लिनुभयो। हजुर लिएपछि अब आफूले खाइदिए आफै सके नि हजुर हैन। हजुर अब हृदयमा भगवान विष्णुको बास छ, हजुर। शिरमा ब्रह्मजीको बास छ हजुर हैन। हजुर संसार सिद्धिन्छ। हजुर सृष्टि संहार र पालनकर्ता त ब्रह्मा विष्णु महेश्वर हुनुहुन्छ हैन। हजुर त्यसकारण अब विकल्प शङ्करजीले खोजेर के गर्नुभयो, आफ्नो कण्ठमा राख्नुभयो कि। हजुर त्यसपछि उहाँको नाम नीलकण्ठ महादेव रह्यो हजुर हैन। हजुर राखिसकेपछि त्यो सोलुबाट यात्रा गर्दै अब हजुर। त जलन भयो नि पीडाले। हजुर हजुर जलन भइसकेपछि उहाँ चाहिँ अब यात्रा गर्दै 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 क्रममा बेत्रावती भन्ने यहाँ तल हामी रसुवाको फेदी हजुर त्यहाँसम्म आइपुग्नु भयो। हजुर बेतको लाठी टेकेर आउनु भएको थियो अरे पहिला शङ्करजी। हजुर बेतको लाठी टेपेर बेतको लाठी। हजुर अनि त्यो लाठीले एकदम हान्दाखेरि बेत्रावती गङ्गा प्रकट हुनुभएको छ त्यहाँ। हजुर थोरै जल सेचन गर्नुभयो, हजुर थोरै हल्का शीतल भयो। हजुर अनि त्यसपछि त्यहाँबाट त्यो बेत्रावती गङ्गाले दिनुभएको छ एउटा त्रिशूल फलामको फलामको हजुर त्रिशूल है। त बेत्रावती त लौरो त भाँचियो बेतको लौरो त। हजुर अनि त्यो फलामको लौरोलाई त्रिशूल स्वरूपमा टेक्दै टेक्दै हजुर शङ्करजी उकालो लाग्नु भएछ ए है। हजुर लाग्दै आइसकेपछि के भयो, अनि यो लौरी विनायक भन्ने उकालो एकदम आउँछ माथि। हजुर त्यहाँ जाँदाखेरि उहाँले एउटा लौरो टेकेर आएको बिसाएको कारणले गर्दा हजुर त्यसलाई लौरी विनायक भनेर अहिले नाम रहेको रहेछ। हजुर ए हजुर हजुर लौरी विनायक उहाँले त्यहाँ लौरी त्यहाँ बिसाउनु एकदम गाह्रो पनि उकालो छ। तपाईँहरूले जाँदाखेरि अहिले अनुभव गर्न सक्नुहुन्छ। हजुर अहिले आएको भन्दा हजुर। एकदम सिरियस 3 घन्टाको उकालो छ। हजुर हजुर अब त्यहाँबाट फर्कम जस्तो पनि हुन्छ है। आत्मी मान्छे गइहाल्छ। हजुर अब शङ्कर भगवानजीलाई त त्यस्तो सिरियस अवस्था आएको रहेछ भने हामी त मनुष्य हो हजुर होइन, हजुर नआउने कुरै भएन है। हजुर त्यसपछि लौरो बिसाउनु भएछ। बिसाएपछि अब लौरी बिना खाली भएपछि त लौरी बिना भनेर नाम रह्यो। हजुर लौरी बिना भनेको अपभ्रंशबाट लौरी विनायक भनेर अहिले हजुर हामीले बुझ्छौँ। बुझ्छौँ हजुर अनि त्यसपछि त्यहाँबाट जानुभयो हजुर गोसाइकुण्ड। हजुर गोसाइकुण्ड तल छ, हजुर तपाईँहरू पुग्दाखेरि अलिकति माथि भिट्टापट्टि जानु होला, त्यहाँ त्रिशूल धारा भनेर 3टा छ। हजुर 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 अनि त्यो पहाड पर्वतमा गएर हजुर त्यो त्रिशूलले ड्याममा हानेपछि हजुर त्यहाँबाट 3टा पानीका धारा आएछन्। आछन् ए हजुर 3टा धारा ती आए। धाराको नाम चाहिँ के अरे भन्नु त फेरि त्रिशूल धारा भन्छ त्रिशूल त्यसलाई, धारा, है। त्रिशूल धारा, 3टा धारा आए। हजुर हजुर आएपछि अञ्जुलीले हजुर त्यो जल ए पिएर चाहिँ शान्त पिउनु भयो। हजुर हजुर पिइसकेपछि त्यो जलले उहाँको पीडा शान्त भयो हजुर है। हजुर शान्त भइसकेपछि त्यही कुण्ड भएको ठाउँ हेरी उहाँले आराम गर्नुभयो हजुर है। हजुर आराम गर्दा गर्दा अब हाम्रो मनुष्य जीवनमा पनि के छ, जहाँ शान्त छ, जहाँ प्रेम छ, जहाँ राम्रो वातावरण छ, हामीले बढी त्यही टाइम दिन्छौँ नि। हजुर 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 त्यस्तै जस्तो प्राचीन इतिहासमा भगवानको पाला पनि त्यो रहेछ। हजुर जहाँ आराम भयो, जहाँ शीतलता भयो, त्यहीँ उहाँ बस्नुभयो। हजुर बस्दा उहाँलाई आनन्द आयो, बस्नुभयो। त्यो 3टा धाराबाट जम्मा भएको जलले हजुर त्यो गोसाइकुण्ड महासागर बन्यो हजुर। है। अब एउटा कुरा सोध्नु मन पर्यो है तपाईँलाई हजुर। यस सन्दर्भमा। अब हामी भक्तजन यसरी जान्छौँ नि त, हामी यात्री गर्छौँ, हजुर। त्यहाँ गएर हामीले विशेषता गर्ने कुरा चाहिँ के हो त यसो? अब त्यहाँ गएर के गर्नु पर्यो भने हामीले हजुर पहिला जानु पर्यो त्रिशूल धारामा हजुर होइन। त्रिशूल धारामा गएर हजुर हामीले चाहिँ पूजाआजा आफ्नो इच्छा भक्ति अनुसारको पूजाआजा गर्ने हजुर होइन। हजुर गरिसकेपछि गोसाइकुण्डमा स्नान गर्ने हजुर है। हजुर स्नान गरिसकेपछि के हुन्छ भने शरीरलाई रिचार्जेबल हुन्छ। हजुर पहिला जाडो भएर मान्छे थोरै काम छ, हजुर तर त्यो एकचोटि नपसन्जेली जाडो हुने हो। हजुर त्यहाँ त एकदम भोल्टेज पावर आए जस्तो छ हजुर हजुर शक्ति के। हजुर अनि एकचोटि पसेपछि फेरि तातो हुन्छ, जति पौडी खेलौँ जस्तो हुन्छ। हजुर है अनि त्यहाँ नुहाउने, हजुर। स्नान गर्ने, हजुर आफ्ना भए गरेका अब चाहिँ मनका पीडाहरू हजुर भनौँ न, हजुर। जति पीडा तडपिएका मान्छेहरू अब एउटा शान्तिको खोजी गरेर भगवान् त आउनुभयो भने हजुर हाम्रो जीवन पनि त्यही त हो नि। त्यही हो होइन? एउटा हजुर जीवनमा पहिला नराम्रो आउँछ, नराम्रो आएपछि त्यसलाई हामीले सहन गरेर त्यसलाई पार गर्न सकियो भने जीवन भन्ने पछि राम्रो पनि हुन्छ। हजुर हजुर हो, त्यसैको आज चाहिँ पानी परेको छैन, हिजो साँझ चाहिँ पानी परेछ, त्यही भएर आज चाहिँ हामी पोल्छु पानी चाहिँ पर्दैन होला भनेर। हिजो बेलुका आएको त अलिकति इन्सिडेन्ट हाम्रो भन्नु नि त, हिजो बेलुका के भएको थियो? हिजो बेलुका हामी देउराली नबस्ने भयौँ, अँ, अलि साँझ परिसकेको थियो, तर हामी चाहिँ एकदमै कन्फिडेन्ट थियौँ हामी तिम्सासम्म पुग्छौँ भनेर। अँ, तर कारणवश पानी पर्न लाग्यो। हामी रेनकोट ओढेर पनि अँ। आफ्नो यात्रा चाहिँ आफ्नो यात्रालाई चाहिँ निरन्तरता दियौँ। ट्राई गरे नि त है।
अनि बिच बाटोमै पर्दाखेरि अँध्यारो भयो अनि हामी चाहिँ भिज्दै भिज्दै त्यहाँ आइपुग्यौँ तर एकदमै च्यालेन्जिङ हामी 8:30 बजे त्यहाँ आइपुगेको 6 बजेसम्म अँध्यारो भइसकेको थियो र हामीले मोबाइलको टर्चले बत्ती बालेर अनि 10 मिनट हिँड्ने अनि 5 मिनट बस्ने त्यसै गर्दै गर्दा हामी आइपुग्यौँ त्यो एकदम रमाइलो खालको छ नि है त्यो एउटा यो त लाइफ टाइम मेमोरिज भन्छ जस्तो लाग्छ मलाई चाहिँ है एकदमै च्यालेन्जिङ पनि भयो यो हत्तपत्त नाइट ट्रेक धेरैले गर्न मान्दैन किन भन्दाखेरि यो भने हामी लाङटाङ नेसनल पार्कभित्र छौँ यहाँ जनावरहरू आउन सक्छ एकदमै च्यालेन्जिङ कुरा हो डेन्जरस कुरा हो तर साथै एडभेन्चरस कुरा पनि हो है अब हिजो चाहिँ नि त्यही भयो हिजो चाहिँ हामी सकुशल पुग्न पुग्यौँ र गाह्रो भइरहेछ जानु यहाँदेखि फेरि चाहिँ कहाँ पुगिन्छ आज कसै कुण्डै चाहिँ पुगिँदैन होला कसै कुण्डा गएर बसिन्छ होला आज डुबुल्की हानिँदैन जस्तो छ गाह्रो भइरहेछ सास फेर्न के हुन्छ हेरौँ टफेस्ट ट्रेल यही होला हामी हाम्रो टोली सबै त्यहाँ हो एकदम गाह्रो भएको छ सास फेर्न गाह्रो भएको छ ठिक छ नि त होइन गाह्रो भइरहेको छ एकदम होइन मर्न लाग्छ अझै सक्छु कि जम्न आइपुग्यो यहाँदेखि चाहिँ यो चाहिँ बुद्ध मन्दिर अरे यहाँदेखि चाहिँ हल्का सजिलो छ भन्ने तर यो बुद्ध मन्दिरसम्म आइपुग्नलाई चाहिँ एकदम गाह्रो लाग्यो कस्तो त फिलिङ त्यहाँ पुग्दाखेरि हल्का एक स्टेप झन् क्लोजर आयो भोलेनाथसँग भेटघाट हुने अब जस्ट 2 आवर टु गो 2 आवर टु गो है देन ठिक छ यहाँदेखि चाहिँ हामी डाइरेक्ट साक्षात दर्शन हुने होला भोले बाबाको जर्सी बुद्ध मन्दिरको चाहिँ त्यसरी ढोका बन्द गरिदिइरहेछ त्यो बत्तीका छ नि ब्रो त्यो पोल त्यहाँसम्म हामीलाई चढ्नु पर्ने छ तर उता चाहिँ तल माथि छ ए ठाउँमा यस्तो छैन अब यस्तो छैन है स्टेपले नै थाहा हुन्छ यो त डाइरेक्ट एउटै हुन्छ ड्याममा यहाँ आएर होइन एउटै रहेछ हामी त्यो तलदेखि चढ्यो 3 घन्टा 4 घन्टा लागिसक्यो सास फेर्न गाह्रो लाग्यो यहाँ तर भ्यू चाहिँ किल्लर छ अब चाहिँ गन्तव्यको नजिकतिर आइपुग्यो नि त 1 आवर गाह्रो भइरहेछ सबैलाई म्याक्सिमम 1.5 हाम्रो लागि 1.5 म्याक्सिमम होला हाम्रो लागि ठिक छ जहाँ पुग्यौँ त्यो पोल नजिक हामीलाई सिधा बाटो मिल्छ क्या सिधा ए त्यहाँ फुल अनुसार त्यहाँबाट पुरै सिधा बाटो छ क्या ए ल पुरै उता हिँडिरहेको थियौँ नि हामी चोलाङ पासदेखि चोलाङ के भन्छ पार्टीदेखि त्यस्तै बाटो छ त्यहाँ गएर फेरि झर्नुपर्छ त्यो कक्षमा होइन दिस इज वाइ नेपाल इज अ हेभन हो कि हुन त यस्तो भ्यू है फरेन टुरिस्टहरू कोही इटलीबाट आएको छ कोही जर्मनीबाट आएको छ त्यत्रो टाढाबाट चाहिँ यो ठाउँलाई एक्सपिरियन्स गर्न आएको छ भने चाहिँ यो ठाउँको एकदमै प्राकृतिक हिसाबमा कति महत्त्व छ होला भन्ने कुरा धेरै पपुलर पनि भइरहेको छ यो ट्र्याक है दाइ ट्र्याक एकदम च्यालेन्जिङ पनि छ र एकदमै सुन्दरताले भरिपूर्ण पनि छ त्योभन्दा बाहेक अब धार्मिक स्थितिले धार्मिक चासोले आउने हो भने पनि एकदमै यो शिवको धाम नै हो त्यही अनुसारले गर्दाखेरि यसले चाहिँ निकै पपुलारिटी पाए जस्तो लाग्छ मलाई
बिगिनरलाई हुन्छ होला यो ट्रेकिङ पनि फ्रेन्डली हो जस्तो लाग्छ तपाईँलाई नेपालको स्ट्यान्डर्डमा त यो बिग्नर है ट्रेल नै हो बिस्तारै बिस्तारै यो ट्रेलहरू गर्दै गएपछि एक दुईवटा अरू सजिलो ट्रेलहरू गर्दै गएपछि पछि चाहिँ नि एकदमै अबको 1 घन्टामा जब हामी गोसाइकुण्ड पुग्छौँ कस्तो चाहिँ भ्यू देखिएला त यो कुराले हामीलाई एकदमै मोटिभेट गरेको छ त्यही भएर दुःख कष्ट सहेर पनि हामी हिँडिरहेको छौँ त्यहाँ पुग्नै पर्छ है आज एकदमै आज बसोबास पनि त्यही हुन्छ कुण्ड हो र यो चाहिँ नागकुण्ड पनि हुनसक्छ सरस्वती कुण्ड पनि हुनसक्छ आई डोन्ट नो टु बी एक्ज्याक्ट दुईवटा मध्ये एउटा हो हजुर मैले चाहिँ नि एउटा भ्लग हेरेर आएको थिएँ पहिले हजुर त्यसमा चाहिँ यसलाई चाहिँ नागकुण्ड भनेर भनेको छ हजुर र हामीसँग हिँडिरहेको एउटा साथीले चाहिँ कन्फिडेन्टली यो सरस्वती कुण्ड नै हो भनेर भनिराख्नु भएको छ त्यही भएर त्यहाँ चाहिँ विवाद आयो हजुर तर अब साथीले पनि रिसर्च गर्नु भएको छ होला आफ्नो त्यही भएर साथीलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ र यसलाई चाहिँ सरस्वती कुण्डै भनेर भन्नुपर्छ ल ठिक छ त्यहाँनिर सरस्वती कुण्ड है त अघि हामीले भैरवकुण्ड त्यहाँ थियौँ हामी कुनै पनि कुण्ड छैन अघि जुन कुण्ड हामीले हेरेको यही कुण्ड हो ए हो र ए अघि हामीले पहिले देखेको कुण्ड चाहिँ कुण्ड लेक I know. No. But the holy lake is just the corner. Oh, right there. okay. You will get a view on it. But I don't know this one. But it's just 5 minutes. 5 minutes away? Then, I know. Oh, bloody shit. Sorry for. So we are confused between two names. No, but come on. Blah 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 blah. What's it? But you will find it's longer to show you the lake. Yeah. Ah, here. This okay. one. Yep. I think this is one of the lakes. And it's just right the corner. Oh, okay. No worries. Okay. Thank you. Thank you. So all the best. Thank you. Thank you. Dinner is waiting. Okay. This is Gosaikunda. Gosaikunda. बिहानमा चाहिँ त्यहाँ चाहिँ मन्दिर छ मन्दिर त्यहाँ हो त्यहाँ जाने हो अनि त्यहाँनिर देख्नुहुन्छ माउन्टेन राम्रोमा पनि देखाएको छ गोसाइकुण्डको चाहिँ यो अहिले फेदमा छु म अनि मन्दिर चाहिँ कस्तो छ ओम नमः शिवाय है ओम नमः शिवाय ओम नमः शिवाय हेर्नुहोस् मन्दिर चाहिँ छ होइन किन हुनुहुन्छ हनुमान त्यहाँ चाहिँ मन्दिर पन्धार शारदा मन्दिर मैले बिहानै आएको छु नि त बिहानै आएको छु नि यहाँबाट माथि जान्छौँ भने चाहिँ हामी सूर्यकुण्ड पुग्छौँ यहाँबाट 1 देखि 1.5 घन्टाको डिस्टेन्समा रहेछ तर हाम्रो यात्रा गोसाइकुण्डसम्म मात्रै भएको कारणले गर्दाखेरि हामी सूर्यकुण्ड जाँदैनौँ 4380 मिटरमा रहेको छ गोसाइकुण्ड बिहान सबैले घामको झुल्काले हिमालको टुप्पोमा हान्दा कस्तो देखिन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ यता अलिअलि हो तापनि एकदमै न्यानो महसुस गराएको छ चन्द्रमा पनि छ है माथि